यसअघिको प्रवचनमा हामीले श्रीमद् भागवत महापुराण अनुसार समयको निरूपण गर्यौं। त्यस क्रममा एक त्रुटि अर्थात् 474 माइक्रोसेकेन्डदेखि लिएर ब्रह्माजीको आयु त्यो भनेको कति हो? 31 नील 10 खरब 40 अरब वर्ष। यतिसम्मको कालको गणना गर्यौं, निरूपण गर्यौं। जब ब्रह्माजीको आयु समाप्त हुन्छ तब यो सृष्टि पनि सकिन्छ, काल पनि रहँदैन। त्यसपछि यो ब्रह्माण्डको प्रलय हुन्छ, सम्पूर्ण ब्रह्माण्डको। र फेरि जब भगवानले सृष्टि गर्नुहुन्छ त्यति बेला कालको पनि सुरुवात हुन्छ। यस प्रकारले अहिलेसम्म अनन्त सृष्टि र अनन्त प्रलय भइसके। आज हामी वर्तमान सृष्टि जुन अहिले हामी देखिराखेका छौं, यो ब्रह्माण्ड, यो संसार, त्यो कति पुरानो छ, यसबारे वैज्ञानिकहरूको के धारणा छ एवं हाम्रो वेदशास्त्रको के धारणा छ, त्यसबारे चर्चा गर्छौं। हेर्नुस्, हामीले जब यो संसारलाई देख्छौं या आकाशमा तारा सूर्य चन्द्रमा देख्छौं, त्यति बेला हाम्रो मनमा स्वाभाविक रूपमा कुनै न कुनै बेला यो जिज्ञासा उत्पन्न हुन्छ, आखिर यो सबै संसार कहिले बनेको हो? अथवा सधैँ यस्तै नै छ कि अनादिकालदेखि नै? त्यसैले जुन यो शंका उत्पन्न हुन्छ समय समयमा हाम्रो दिमागमा, यसको आज हामी निराकरण गर्नेछौं। सबैभन्दा पहिला प्राचीन सभ्यताहरूको के भनाइ छ त्यसबारे चर्चा गरौँ। हेर्नुस्, ग्रीक र रोमन सभ्यता अनुसार अलग अलग उनीहरू डेट बताउँछन् र त्यस अनुसार केही हजार वर्ष अगाडि यो पृथ्वी, यो संसारको सुरुवात भएको हो। र इजिप्टको सभ्यता अनुसार लगभग 40,000 वर्ष ईसा पूर्वमा यो संसार बनेको थियो। त्यसैगरी सुमेरियन र बेबिलोनियन सभ्यता अनुसार लगभग 4 लाख वर्ष अगाडि यो संसारको सृष्टि भएको हो। अरबको सभ्यता अनुसार लगभग 6000 वर्ष ईसा पूर्वमा यो संसार बनेको हो। मायाको सभ्यता अनुसार 11 अगस्त 3114 ईसा पूर्वमा यो संसार बनेको हो। बाइबल अनुसार 5500 वर्ष ईसा पूर्व। र केही सभ्यताहरू, केही दार्शनिकहरू यो पृथ्वी, यो ब्रह्माण्ड अनादिकालदेखि यस्तै छ, कहिल्यै पनि यसको सृष्टि भएन र यो सदा यस्तै छ भनेर मान्दछन्। अब वैज्ञानिकहरूको कुरा गर्नुपर्दा सन् 1640 मा असरले ईसा पूर्व 4004 मा यो पृथ्वी बनेको हो भनेर बताए। त्यसपछि एउटा अर्को थ्योरी आयो, त्यसलाई भनिन्छ सेडिमेन्टेसन रेट थ्योरी। त्यसअनुसार पानीले डाँडा काँडा जमिनबाट जुन नुनलाई बगाउँदै समुद्रसम्म लिएर जान्छ र समुद्रबाट बाफ बनेर केवल पानी जान्छ र नुन समुद्रमै रहन्छ। यस प्रकारले गर्दा समुद्रको पानी नुनिलो भएको हो भनेर वैज्ञानिकहरू मान्दछन्। र यस क्रमले जुन गतिले समुद्रमा नुन जम्मा भइरहेको छ, त्यो गतिलाई हेर्दाखेरि लगभग 10 करोडदेखि केही अरब वर्षसम्म यो पृथ्वी पुरानो हुन सक्छ। अन्य विभिन्न भौगोलिक हिसाबले पनि यही आयु निस्किन्छ पृथ्वीको। अब अर्का वैज्ञानिक छन् केल्विन। उनको सिद्धान्त अनुसार यो पृथ्वी चिसो हुँदै गइरहेको छ र जुन गतिले यो पृथ्वी चिसो हुँदै गइरहेको छ, त्यस हिसाबले केल्विनको भनाइ अनुसार यो पृथ्वी 9 करोड 80 लाख वर्ष पुरानो हो। अब अहिलेका वैज्ञानिकहरूले कुनै पनि वस्तु कति पुरानो हो भनेर पत्ता लगाउनको लागि रेडियोमेट्रिक डेटिङ एउटा प्रविधिको प्रयोग गर्दछन्। त्यस प्रविधि अनुसार सर्वप्रथम सन् 1911 मा आर्थर होम्सले लगभग 34 करोड वर्षदेखि बढीमा 1 अरब 64 करोड वर्षसम्म पुरानो यो पृथ्वी छ भनेर पत्ता लगाए। र यस प्रविधि अनुसार आजका वैज्ञानिकहरूले यो पृथ्वी करिब 4 अरब 55 करोड वर्ष पुरानो हो भनेर मान्दछन्। यो त भयो केवल
पृथ्वीको कुरा। अब हामीले त पृथ्वी बाहेक पनि अरू धेरै ग्रहहरू, ताराहरू, ब्रह्माण्ड यी सबको आयुको बारेमा हाम्रो जिज्ञासा छ र वैज्ञानिकहरू बिग ब्याङ थ्योरी अनुसार यो संसार बनेको हो भनेर मान्दछन् र त्यो थ्योरी अनुसार उनीहरूको भनाइमा यो ब्रह्माण्ड लगभग 14 अरब वर्ष पुरानो हो। तर पॉल डेभिज उनका अनुसार ड्वार्फ स्टारको आयु 10 खरब वर्षभन्दा बढी हुन्छ। 10 खरब। उनले आफ्नो पुस्तक द लास्ट 3 मिनट्स मा भनेका छन्, अ ड्वार्फ स्टार एट द बटम एन्ड अफ द स्टेलर मास रेन्ज मे साइन स्टेडिली फर अ ट्रिलियन इयर्स। हेर्नुस्, कहाँ 10 खरब, अब एकैचोटि कहाँ ट्रिलियन इयर्समा पुग्यो। कुन हिसाबले? ड्वार्फ स्टारको आयुको हिसाबले। अब यस प्रकारले ड्वार्फ स्टारबाट न्युट्रन स्टार बन्दछ वैज्ञानिक अनुसार, अनि न्युट्रन स्टारबाट ब्ल्याक होल बन्दछ र ड्वार्फ स्टारबाट ब्ल्याक होलसम्म पुग्दा पुग्दै यो ब्रह्माण्डको आयु खरब मात्रै होइन, केही नील वर्ष पुरानो हुन जान्छ। नील, यहाँहरूलाई याद छ नील भनेको कति हो? 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब नील 10 नील पद्म 10 पद्म शङ्ख। यो हाम्रो गणना हो। यस प्रकारले ब्ल्याक होलको अस्तित्वले यो ब्रह्माण्ड केही नील वर्ष पुरानो हो भन्ने सिद्ध गर्दछ। त्यसैगरी ब्ल्याक होल कहिलेदेखि छ कसैलाई थाहा छैन, कहिलेदेखि छ ब्ल्याक होल। त्यसैले ब्ल्याक होलको अस्तित्वले यो संसार, यो सृष्टि अझै पुरानो हो भन्ने प्रमाणित हुन्छ। अब हाम्रो वेदशास्त्रले के भन्दछ त्यसको बारेमा बुझौँ। यहाँहरूको उत्साह बढिराखेको होला वेदशास्त्रको के भनाइ छ यसको बारेमा भनेर। सिधै बताउनुभन्दा मेरो ख्यालमा एकछिन हिसाब गरौँ के भन्दछ वेदशास्त्रले। हेर्नु, शास्त्र अनुसार अनन्त कोटि ब्रह्माण्डको आयु भन्नु नै ब्रह्माजीको आयु हो, किनकि यो सृष्टि सँगसँगै ब्रह्माजीको सृष्टि हुन्छ। त्यसैले ब्रह्माजीको आयु जति हो यो सृष्टिको आयु पनि त्यति नै हो। र श्रीमद् भागवतमा 12:4:2 देखि 4 सम्म एवं 3, 11, 33, 34, 36 श्लोक 8, 1, 4, 8, 13, 1 र भागवत महात्म्यको 1:29 अनुसार एक परार्ध अर्थात् ब्रह्माजीको 50 वर्ष बितिसकेको छ। अहिले 51औं वर्षको पहिलो दिन अर्थात् श्वेत वराह कल्पको 7औं मनवन्तर, त्यो भनेको वैवत्स मनुको 28औं चतुर्युगको कलियुग चलिरहेको छ र त्यस क्रममा कलियुगको 5120 वर्ष बितिसकेको छ। फेरि सुन्नुस्, ब्रह्माजीको 50 वर्ष बितेर 51औं वर्षको पहिलो दिनको 7औं मनवन्तरको 28औं चतुर्युगको कलियुगको 5120 वर्ष बितिसक्यो। अब यसअघिको प्रवचनमा मैले समयको निरूपण गरेको थिएँ। त्यसमा युगको, मनवन्तरको, कल्पको समय कति हुन्छ त्यस बारेमा बताइएको थियो। त्यसअनुसार ब्रह्माजीको 50 वर्ष बित्यो भन्नाले 50 लाई 360 ले गुणान गरिदिनुस्, त्यसलाई फेरि 2 ले गुणान गरिदिनुस् अनि 4 अरब 32 करोड वर्षले गुणान गरिदिनुस्। त्यो भनेको 15 नील 55 खरब 20 अरब वर्ष भयो। अब 6 मनवन्तर बितिसक्यो, त्यो भनेको 6 गुणा 4 अरब 32 करोड भागा 14, किनकि 14 मनवन्तरको 1 कल्प हुन्छ। वास्तवमा 6 मनवन्तरमा 1 अरब 85 करोड 14 लाख 28,500 वर्ष बितिसक्यो अनि 27 चतुर्युग बितिसक्यो। 43 लाख 20,000 वर्षको 1 चतुर्युग हुन्छ, त्यसैले 27 ले गुणान गरिदिनुस्, त्यो भनेको 11 करोड 66 लाख 40,000 वर्ष बित्यो। अनि 28औं चतुर्युगको सत्य
त्रेता र द्वापर युग बितिसक्यो। त्यो भनेको 17,28,000 वर्ष, 12,96,000 वर्ष र 8,64,000 वर्ष बितिसक्यो। सबै मिलाएर हुन आउँछ 38,88,000 वर्ष। र अहिले कलियुगको 5,120 वर्ष बितिसक्यो, विक्रम सम्वत 2075 सालसम्म। यस प्रकारले सबै जोड्दाखेरि यो सृष्टि 15 नील 55 खरब 21 अरब 97 करोड 19,61,620 वर्ष भयो। आजका मितिसम्म यति पुरानो हो यो संसार। अहिले जुन सूर्य हामी देखिराखेका छौँ त्यसको इन्धन फ्युल 18,000 पटक सकिसकेको छ। र यो सूर्यले अझै, वर्तमान सूर्य जुन हामी आकाशमा देख्छौँ त्यसले अझै 2,34,80,38,380 वर्षसम्म यो पृथ्वीलाई प्रकाशित गरिरहन्छ। सूर्यको त्यति आयु बाँकी छ। यी सबै कुरा सुनेर अनुमान लगाउन सकिन्छ हाम्रो वेदशास्त्र के हो भनेर। यदि कुनै मनुष्यले लेखेको भए यो पृथ्वी केही लाख वर्ष पुरानो हो भनेर भनेको भए भइहाल्थ्यो, अरू सभ्यताको जस्तै। प्रकाशको गति 1000 किलोमिटर प्रति सेकेन्ड भनेको भए पनि त भइहाल्थ्यो, कसलाई थाहा हुन्थ्यो र त्यति बेला। तर त्यस्तो होइन। हाम्रो वेदशास्त्र कुनै मनुष्यले लेखेको होइन, यो त सर्वज्ञ भगवानले प्रकट गर्नुभएको हो। त्यसैले हामीले वेदको रहस्य बुझ्नु छ, वेदले के भन्दछ। अत वेदमा भएका वैज्ञानिक रहस्यको च्याप्टरलाई यही विश्राम दिँदै वेदमा भगवानले जुन दिव्य ज्ञान प्रदान गर्नुभएको छ, वेदको जुन असली खजाना हो त्यसबारे हामी चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिले हाम्रो अहिलेको मान्यता के छ त्यसबारे पनि सम्बोधन गर्न जरुरी छ। सम्बोधन गरिनेछ, तर अर्को प्रवचनमा। भगवान श्री पशुपतिनाथ की जय।